एफिलिएट मार्केटिङ प्रोग्राम के हो त्यो विषयमा पनि मैले अलरेडी भिडियो कभर गरिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सनमा लिंक पाउनुहुनेछ र त्यो लिंकदेखि त्यो भिडियो चेक गर्नु सक्नुहुन्छ। र अमेजन एफिलिएट मार्केटिङ प्रोग्रामको निम्ति कसरी अकाउन्ट क्रिएट गर्नु त्यो विषयमा पनि मैले अलरेडी भिडियो कभर गरिसकेको छु। यदि त्यो भिडियो अझै पनि हेर्नु भएको छैन भने भिडियो डिस्क्रिप्सनमा लिंक पाउनुहुनेछ, त्यो लिंकदेखि त्यो भिडियो चेक गर्नु सक्नुहुनेछ। कसरी अमेजन एफिलिएट मार्केटिङमा काम गर्नु अनि कसरी कुनै पनि प्रडक्टलाई प्रमोट गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, सुरुदेखि अन्तसम्म हेर्नु होला। यदि यो च्यानलमा तपाईं नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस्, किनकि म यो टाइपको हेल्पफुल भिडियोजहरू दिइरहने छु। अनि छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजको जानकारी पाइरहनुको निम्ति। हेलो साथीहरु, मेरो नाम अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सबैभन्दा पहिले अमेजनलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर साइन इन गर्नुहोस्। ओके, र म छिटो यहाँनिर साइन इन गर्नेछु। र म साइन इन भइसकेको छु र म यहाँनिर एउटा प्रडक्टलाई म प्रमोट गरेर देखाउने छु। र यहाँनिर क्याटेगोरीमा जानुहोस् र यहाँनिर कुनै पनि प्रडक्टलाई प्रमोट गर्न सक्नुहुनेछ। र म यहाँनिर सिम्पल यहाँनिर सर्च गर्नेछु। ओके, त्यसपछि यो फोनलाई म ओपन गर्नेछु। ओके, यो फोनलाई म प्रमोट गरेर यहाँनिर म देखाउने छु। र यो फोनको नाम रहेको छ है पोको F1। यहाँ माथि साइडमा यहाँनिर है येलो कलरको यहाँनिर पाउनुहुनेछ, टेक्स्ट पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर यो लिङ्क रहेको छ र यसलाई कपी गर्नुहोस्। ओके, मैले कपी गरिसकेको छु। र अब तपाईँले युट्युबको डिस्क्रिप्सनमा पनि यो प्रमोट गर्न सक्नुहुन्छ र ब्लगमा पनि गर्न सक्नुहुन्छ, वेबसाइटमा पनि गर्न सक्नुहुन्छ र यसै गरेर फेसबुक पेजमा पनि प्रमोट गर्न सक्नुहुन्छ। र म फेसबुक पेजमा नै म गरेर यहाँनिर देखाउने छु। र अब म मेरो फेसबुक पेजमा जानेछु। ओके, यो रहेको छ मेरो फेसबुक पेज। र अझैसम्म पनि मेरो फेसबुक पेजलाई लाइक गर्नु भएको छैन भने सिम्पल फेसबुकमा जानुहोस्, त्यसपछि टेक साथी सर्च गर्नुहोस् र यो पेज ओपन हुनेछ। र त्यसपछि यहाँनिर लाइक बटनमा क्लिक गरेर लाइक गर्नुहोस्। र मैले कपी गरेको लिङ्कलाई यहाँनिर म सिम्पल यहाँ आउनेछु र यहाँनिर म पेस्ट गरिदिनेछु। के छन् यहाँनिर वेट गर्नुपर्ने हुन्छ र यहाँनिर पिक्चर ओपन हुनेछ र यो पिक्चर कम्प्लिटली यहाँनिर ओपन भइसकेको छ। र यो लिङ्कलाई यतिकै छोड्नु पनि सक्नुहुन्छ र यसमा अरू तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ। र म यसलाई डिलिट गर्नेछु र यहाँ सिम्पल यहाँनिर म दिनेछु। यहाँनिर मैले दिएको छु नाम बेस्ट फोन फर युट्युबर। त्यसपछि यहाँनिर पब्लिस गर्नेछु। ओके, यो मेरो पब्लिस भइसकेको छ। यदि कसैले यो लिङ्कमा क्लिक गर्छ त यस्तो पेज ओपन हुनेछ। र यदि कसैले यो फोन बाई गर्यो भने यसको केही कमिसन मैले पाउने छु। र सपोज यो फोन यहाँबाट बाई गरेन र जति पनि यहाँनिर यो पेजको अरू यहाँनिर जति पनि प्रडक्ट्सहरू छ है, यहाँ थुप्रै प्रडक्ट्सहरू यहाँ हुनेछ। फोन बाहेक अरू पनि प्रडक्ट्सहरू सायदै यहाँनिर हुनेछ है, यहाँनिर देखिनेछ। र यो पेजमा जति पनि भएको प्रडक्टहरू छ तीमध्ये कुनै पनि प्रडक्ट यदि कसैले बाई गर्छ भने पनि त्यो प्रडक्टको कमिसन मलाई मिल्नेछ। र यसरी नै अमेजन एफिलिएट प्रोग्रामको निम्ति काम गर्न सक्नुहुनेछ। र यसरी गरेर अरू पनि थुप्रै यहाँनिर क्याटेगोरीमा जानुहोस्, यहाँनिर थुप्रै प्रडक्टहरू पाउनुहुनेछ। र यो प्रडक्टको कुनै पनि एउटा प्रडक्टलाई तपाईँले यहाँनिर सिम्पल ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर टेक्स्टमा जानुहोस्, त्यसपछि यो लिङ्कलाई कपी गरेर
आफ्नो फेसबुक पेज या अरू ब्लग वेबसाइट या जहाँ पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। यदि त्यो लिङ्कबाट कसैले प्रडक्ट बाई गर्छ भने त्यसको केही कमिसन तपाईँले पाउनुहुनेछ र यसरी नै अमेजन एफिलिएट प्रोग्रामको निम्ति काम गर्न सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि यो भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट यस्तै अर्को एउटा भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। बाइ बाइ।